मध्य रात में इलाम में एकाएक कसैले नसोचे भो मत परिणाम सब उल्टियो अंतिम में कस को मत कति सब जानकारी घर में आगलागी हुँदा चार वर्षीय बालिका को मृत्यु पूरे गांव ने शोक में डुब्य उपनिर्वाचन एमाललाई फलीफाप कांग्रेसलाई लाग्यो ठूलो झड्का नेपालमा लगानी बढाउन विदेशी लगानीकर्तासँग उप प्रधानमन्त्री लामी छानेको आग्रह नक्कली लाइसेन्स प्रकरण यातायात कार्यालय बुटोलका शाखा अधिकृत पक्राउ र मासु खान गाई मारेको आरोपमा मनाङमा तीनजना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन मासु खान गाई काटेको मारेको आरोपमा मनाङमा पहिले तिनजनालाई मनाङको मिस्याङ गाउँपालिका छ माथिल्लो मनाङ गाउँबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मनाङमा मजदुरी गर्न आएका डोल्पाको काकोट गाउँपालिका नौका 50 वर्षीय धोर्जे गुरुङ, गोर्खाको आरुघाट गाउँपालिका एकका 35 वर्षीय सोमबहादुर गुरुङ र 58 वर्षीय महिला गुरुङ हुन्। उनीहरूले आइतबार साँझ मनाङ डिस्याङ गाउँपालिका छ माथिल्लो मनाङमा ढुक्टा गुरुङको लुलु प्रजातिको गाईलाई कामी बहादुर गुरुङको घरमा लगेर मासु खाने प्रयोजनको लागि हत्या गरेको जानकारी आएपछि खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन भूमिका स्थान नगरपालिका 5 असुरकोटको कुटेपानी गाउँको घरमा आग लागि हुँदा घरभित्र रहेकी 4 वर्षीय बालिका अप्सरा बिकको जलेर मृत्यु भएको छ। खिम बहादुर बिकको घरमा सोमबार दिउँसो आगलागी भएको हो। आगलागीमा परि उनकी नातिनी अप्सराको जलेर निधन भएको अर्घाची प्रहरी प्रमुख प्रदीप सिंह राठौरले जानकारी दिनुभयो। अप्सरालाई खिम बहादुरले घरमा सुताएर काम गर्न बाहिर गएको बेला घरमा लागेको आगो लागेको थियो। स्थानीयले घर जलेको देखेपछि गाउँले निभाउन थालेका थिए। अप्सरालाई घरभित्र जलेर डढेको अवस्थामा मृतक शरीर फेला पारेका थिए। आगलागीमा खिम बहादुर र उनका छिमेकी बार बहादुर बिकको पनि घरगोठ जलेर नष्ट भएको राठौरले जानकारी दिनुभयो। दुई घर जल्दा घरमा रहेका अन्नपात लक्त कपडा सबै जलेर नष्ट भएका छन्। त्यस्तै दर्शकबिन नक्कली लाइसेन्स प्रकरणमा थप एकजना पक्राउ परेका छन्। लाइसेन्स प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यातायात कार्यालय बुटोलका शाखा अधिकृत नारायण पाण्डेलाई पक्राउ गरेको हो। उनलाई आइतबार ब्युरोको टोलीले बुटोलबाट पक्राउ गरेर सोमबार काठमाडौँ ल्याइएको सिआइबीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल गेवालले जानकारी दिनुभयो। यस प्रकरणमा यसअघि नै दुईजना पक्राउ परेका थिए। शनिबार सिआइबी अनुसन्धानका लागि विभागका पूर्व कर्मचारी सुरज अर्याल र हरिश भट्टलाई पक्राउ गरेको थियो। सुरज शाखा अधिकृतका रूपमा काम गरेका थिए भने हरिश कम्प्युटर इन्जिनियरमा करारमा कार्यरत थिए। 1,00,000 भन्दा बढी नक्कली लाइसेन्स जारी भएको घटनामा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिआइबीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन उप प्रधान एन्ड गृहमन्त्री रवि लामी छानेले नेपालमा लगानी मैत्री वातावरण रहेको भन्दै ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्तासँग आग्रह गरेका छन्।
सोमबार लगानी सम्मेलनका क्रममा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उप प्रधानमन्त्री लामी छानेले लगानीकर्ताको समस्यालाई सरकारले बुझेको र सोही अनुसार समस्या समाधानको लागि नीति निर्माणमा सरकार लागि परेको जिकिर गरे। उनले नेपालमा लगानी गर्नका लागि धेरै क्षेत्रहरू रहेको उल्लेख गर्दै सरकार लगानीकर्ताहरूको सुरक्षाका लागि सबै किसिमबाट प्रतिबन्ध रहेको बताएका छन्। उप प्रधानमन्त्री लामी छानेले जग्गा मूल्याङ्कन गर्ने, जग्गा किन्ने र भाडामा लिने विषयमा धेरै जटिल समस्यालाई समाधान गरेको पनि बताएका छन्। उनले वन लगाएका विभिन्न समस्याहरूमा पनि सरकारले समाधानका लागि विधेयक मार्फत ऐन बनाई सहज बनाएको बताए। उनले नेपालका पर्यटन, विद्युत, आइटी, कृषि लगायतका क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्ताहरूसँग आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन इलाम दुईको उपनिर्वाचनको जारी मतगणनामा एमाले उम्मेद्वार सुहास नेमाङको अग्रता कायमै रहेको छ। एमाले उम्मेद्वार नेमाङको 19,114 मत पाएका छन्। यस्तै काङ्ग्रेसका डम्बरबहादुर खड्काले 12,675 मत पाउँदा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेङ्गिनले 9,410 मत पाएका छन्। यस्तै रासोपाका उम्मेद्वार मिलन लिम्बूले 3,242 मत पाएका छन्। त्यस्तै दर्शकबिन वैशाख 15 गते हुने उपनिर्वाचनले संसदमा कसको सङ्ख्या बढ्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, कस्तो सन्देश दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 नेपाली काङ्ग्रेस निर्वाचित भएर आउँदै गर्दा समन्वयकारी शक्ति बलियो हुन्छ, हामीलाई थप ताकत मिल्छ, बल पुग्छ। काङ्ग्रेस महामन्त्री गगन थापाले उपनिर्वाचनको मौन अवधिभन्दा अगाडि सामाजिक सञ्जालमा एक अपिल जारी गरेका थिए। उपनिर्वाचन हुनुभन्दा केही दिन अगाडि इलाममै आयोजित चुनावी सभामा गगन थापाले गठबन्धनको विरुद्धमा ओकालत गर्दै भनेका थिए, चुनावको अगाडि गठबन्धन जनताको लागि धोका हो, मतदाताको स्वतन्त्रताको अपहरण हो, मतदाताको अमूल्य हो, अब अमूल्य हो, त्यसैले चुनाव अगाडि गरिने गठबन्धनलाई हाई हाई होइन बाई बाई गर्नुपर्छ। इलामले सिङ्गो देशलाई गुण लगाउनुपर्छ, नेपाली राजनीतिमा गठबन्धनको साक्षीत्री केही वर्ष अगाडि सुरु भयो, अब इलामबाट अन्त्य हुन्छ। संस्थापकबाट टिकट लिएका डम्बर खड्काले जिते गठबन्धन नगरी जितेको सन्देश जानेर हार्दा गठबन्धन गर्नुपर्छ भन्नेलाई बल पुग्ने भएका कारण काङ्ग्रेसको देउवा पक्षभन्दा इतर पक्षका नेताहरू चुनावमा बढी खटिएका थिए। काङ्ग्रेस नेता शेखर कोइराला इलामको चुनावी लक्षित कार्यक्रममा पटक पटक पुगेका थिए। महामन्त्री गगन थापा घर दैलो अभियानमा समेत सहभागी भएका थिए। अर्को महामन्त्री विश्वप्रकाश शर्मा त चुनावी कमान्डर भएर इलाममै बसेका थिए, तर परिणाम 2079 सालमा गठबन्धन गरेर चुनावमा होमिएको बेलाको भन्दा कमजोर निस्कने देखिएको छ। हालसम्म मत परिणाम अनुसार एमालेका उम्मेद्वार सुहाङ नेवाङ भन्दा काङ्ग्रेसका उम्मेद्वार खड्का झन्डै 6,000 मत अन्तरले पछि छन्। खड्का अहिले दोस्रो स्थानका लागि पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह लिम्बूसँग प्रतिस्पर्धामा रहेका छन्। पहिलो स्थानमा काङ्ग्रेस आउने सम्भावना लगभग अन्त्य जस्तै भएको छ। प्रारम्भिक मतपरिणाम अनुसार इलामको फाखोथुम काङ्ग्रेसकै एरिया भए पनि एमाले मनङ्गे भोट पाएको छ। त्यही भएर उपनिर्वाचन एमालेलाई फलिफाप, काङ्ग्रेसलाई लागेको छ ठुलो झड्का।